आज अन्तर्राष्ट्रिय युवा दिवस। हाम्रा देशका युवाहरू कहाँ छन्? हाम्रा देशका युवाहरू किन नेतृत्वमा पुग्दैनन्? किन देशको प्रधानमन्त्री बन्दैनन्? किन पार्टी अध्यक्ष बन्दैनन्? किन विभिन्न तर तबकामा युवाहरूको पहुँच प्रभाव हरेक क्षेत्रमा राजनीतिमा हुँदैन? युवाहरू जहिले पनि किन बुढो पुस्ताको अथवा साँच्चै भन्यो भने अहिलेको अवस्थामा हामीले ज्येष्ठ नागरिकको पछि लाग्छन्? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बीचमा 3 जना युवा नेता हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका माधव सापकोटाजी, तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। एमालेका युवा नेता माधव ढुङ्गेलजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महर्जी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र माधवजी, तपाईँको पार्टीमा कहिले युवा पुस्ताले नेतृत्व गर्ने मौका पाउँछ, अवसर पाउँछ, मलाई बताउनुहोस् त आज। अब हुन्छ, हामी पर्सि 30 गते पार्टी केन्द्रीय समितिको बैठक बस्दैछौँ र हाम्रो अहिलेको विधानमा यसलाई कसरी इन्क्लुसिभ बनाउने भनेर छलफल गरिराखेका छौँ र अहिले समावेशी बनाउने चरणमा युवाहरूको पनि एउटा मापदण्ड बनाएर कोटा निश्चित गर्दैछौँ र नीतिगत तहमा युवाहरूको प्रतिनिधित्व कसरी गराउने भन्ने कुरा हामी पार्टीमा अहिले अनौपचारिक रूपमा निकै गम्भीरतापूर्वक गाउँ लेभलसम्म छलफल गर्दैछौँ र अबको विधान हामी संशोधन गरेर जे लागू गर्छौँ यसपछि हामी कहाँ युवाहरूको नीतिगत तहमा प्रतिनिधित्व सुनिश्चित हुन्छ। तपाईँको पार्टीको स्थायी समितिको सदस्यहरूको अनुहार हेर्नु भएको छ? कतिजना छ युवा? यो त अहिले मौजुदा रहेको र मलाई बताउनुहोस् न। काम गर्दै गर्नका निमित्त हो र म एकजना युवा छन् त्यहाँ स्थायी समितिमा? मैले भने हामी यो विधान लागू गरिसके पछाडि युवाहरूको नीतिगत तहमा प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यसो भए समय कति लाग्छ? 30 गते, पर्सि 30 गतेपछि माओवादी केन्द्रमा युवाहरूको हालिमुहाली हुन्छ? होइन, प्रतिनिधित्व सुनिश्चित हुन्छ। म अहिले यति कुरा चाहिँ एकदम निर्धक्कतापूर्वक भन्न सक्छु। माधवजी, तपाईँको पार्टी कहाँ छ युवा पुस्ताको कुरा गर्दाखेरि आज? होइन, हाम्रो पार्टीले त एउटा सिस्टम बिल्डअप गरिसकेका छ। 70 वर्षलाई उमेर डिमार्केसनको रूपमा हामीले 9 महाधिवेशनलाई स्थापित गऱ्यौँ। त्यो कार्यान्वयन भएको छ तपाईँको पार्टीमा? मजाले कार्यान्वयन भइरहेको छ। महाधिवेशन आउँदैछ त। अनि वामदेव गौतम कति वर्षको हुनुहुन्छ? महाधिवेशन त आउँदैछ नि। पहिले महाधिवेशन नआइकन बिचबाट मान्छे त फालिँदैन नि त। विधि त चाहिँ अवलम्बन गर्नु पर्यो नि। पार्टीको महाधिवेशनले हरेक कुराको फैसला गर्छ। महाधिवेशनले उमेर डिमार्केसन जब 9 महाधिवेशनले तय गर्यो, 9 महाधिवेशनमा त उहाँहरू 70 कट्नु भएको थिएन नि। 10औं महाधिवेशनमा उहाँ कट्दै हुनुहुन्छ भने त्यसपछि पार्टीले एउटा खालको व्यवस्थापन गर्छ। त्यसमा केपी शर्मा ओली, माधव नेपाल सबै पार्टीबाट बाहिरिनुहुन्छ। विधानले व्यवस्था गरे बमोजिमको कार्यान्वयन हुन्छ, त्यति मात्रै मान्नुहुन्छ विधान? त्यति मात्रै होइन, मैले त्यो उमेरको मात्रै कुरा छैन। अझ तपाईँ हामी ट्रम सिस्टम पनि हामीले अगाडि सारिसक्यौँ। अब ट्रम सिस्टम एउटै व्यक्ति 2 पटकभन्दा बढी त्यो पदमा काम गर्न पाउँदैन। तर तपाईँको पार्टी माधव नेपालले कति पटक काम गर्नुभयो? त्यो इतिहासको कुरा हो कि अहिलेको आजको दिनमा आज हामी नयाँ पुस्तालाई कसरी एड्रेस गर्ने, नयाँ पुस्तालाई पार्टीभित्र कसरी चाहिँ एउटा नेतृत्वमा स्थापित गर्ने, ग्रुमिङ गर्ने भन्ने विषयमा हाम्रो पार्टी सचेत छ। तपाईँको पार्टीभित्र एकजना व्यक्ति कतिपटक प्रधानमन्त्री बन्नु भएको छ? फेरि यो परम्परा कति दिनसम्म दोहोरिन्छ? मलाई बताउनुहोस् न। तपाईँले 2 पटक भन्नुभएको छ। अब केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कि नबन्ने मौका पायो भने ल भन्नुहोस्। 2 पटक प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्रीको कुरा भनेको राज्यको प्रणालीको कुरा हो। राज्य प्रणालीभित्र तपाईँले 2 टर्म त्यसो मात्रै मापदण्ड बनाउनुपर्छ। अमेरिकामा 2 पटक भन्दा 3 पटक कोही पनि राष्ट्रपति बन्न पाउँदैन। पहिलो कुरा हेर्नुहोस्, त्यो सिस्टम त राज्यले निर्माण गर्नुपर्छ के। अनि तपाईँले पार्टीले सिस्टम नबनाउने? राज्यले निर्माण गर्यो भने 2 टर्म भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने सिस्टम बन्यो भने त त्यो सिस्टम नबनाउने? नयाँ बनाउनुपर्छ। हो, त्यो बहस आरम्भ गर्नुपर्छ। विधिमा चेन्ज नगरिकन तपाईँले अहिले एकैचोटि मान्छेको घोषणा गरेर त्यो कार्यान्वयन त हुँदैन। त्यसैले विधिमा संवैधानिक व्यवस्था, कानुनी व्यवस्था हामीले यसरी गर्नु पर्यो कि यति टर्मभन्दा बढी चुनाव लड्न नपाउने। एउटै मान्छे 10औं पटक किन चुनाव लड्ने? त्यो चुनावी सिस्टममा यति टर्म सिस्टममा त्यहाँनिर ढाल्नुपर्छ। त्यसपछि यति पटकभन्दा बढी प्रधानमन्त्री अथवा कुनै पदमा रिपिट गर्न नपाउने सिस्टमभित्र ढालेपछि सो त युवा पुस्ताको लाइन लाग्छ। तर हामीले पार्टीभित्र पहिले पार्टीको प्रणालीभित्र अवस्था तपाईहरु सिर्जना गर्नु पर्यो। तपाईहरु हाम्रो पार्टीमा हुनु भएन नेताहरुको माधवजी, म कन्फिडेन्स तपाईहरु आलोचना गर्नु हैन, म एकदम कन्फिडेन्सका साथ भन्छु हाम्रो पार्टीले यो सिस्टम बिल्डअप गर्छ। 10औं महाधिवेशन हामीले 9 महाधिवेशनमै युवालाई प्रवेश गराइसक्या हो। प्रत्यक्ष निर्वाचनबाट तपाईले हेर्नु न, इनर्जेटिक युथहरु केन्द्रीय कमिटीका सचिव, केन्द्रीय कमिटीका उपमहासचिव युवै पुस्ता चाहिँ आइसक्या हो।
फेरि अहिले पनि 10औं महाधिवेशन पनि युवा पुस्ता आउँछ। युवा पुस्ताको इन्ट्री गर्ने हाम्रो पार्टीले सिस्टम बनाइसकेका छ र 10औं महाधिवेशन हामीले त्यो बहस आरम्भ गरिसकेका छौँ। वैधानिक व्यवस्थाले नै युवाहरूलाई इन्ट्री गर्ने गरी हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। मानसिंह महर्जी, नेपाली कङ्ग्रेसले मापदण्ड बनाउनु पर्छै पर्दैन युवाहरूलाई कुन स्थानमा राख्ने भनेर अब त्यो बहसको विषय हो कि होइन? आज 22औं अन्तर्राष्ट्रिय युवा दिवस हो। युवाहरूको परिभाषा नेपाल र संयुक्त राष्ट्रसङ्घको अवधारणा अनुरूप हेर्ने हो भने हामी 3 जना नै युवाको परिभाषाभन्दा बाहिर छौँ। तपाईँ युवा नै होइन? म यहाँलाई भन्दैछु। त्यस कारणले एउटा 50 भन्दा तलकोलाई करिब हामीले युवा भन्ने गरेका छौँ। यद्यपि यसको कानुनी जो वैधानिक प्रोसेस छ त्यो फरक छ। त्यस कारणले नेपाली काङ्ग्रेसको सन्दर्भमा यसपटकको महाधिवेशनमा हामीले तल्लो टोल कमिटीबाटै सक्रिय सदस्यहरूको केही एउटा लिमिटेसन यति प्रतिशत आउनुपर्छ भनेर हामीले टार्गेट गरेका छौँ र 37%को हाराहारीमा युवाहरूको उपस्थिति यसपालिको हाम्रो 8,52,000 जो सक्रिय सदस्यहरूको लिस्ट छ, अझै बाँकी छ भन्दैछ, त्यसमा आएको छ। त्यसकारण हामी त्यसैको अनुपातमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा यसको प्रतिनिधित्व हुनुपर्छ भनेर थुप्रै साथीहरू लागेका छौँ। होइन, तपाईँ लाग्नु भएको छ, तर तपाईँको पार्टी सभापति शेरबहादुर देउवा कति वर्षको हुनु मलाई बताउनुहोस् न त। उहाँले, यहाँलाई थाहा छ, उहाँ 2002 सालको जन्म उहाँको हो। त्यस कारणले कति वर्ष भयो यहाँ आफै अनुमान लगाउन सक्नुहुन्छ। फेरि पनि उहाँ सभापति बन्ने? मैले त फरक किसिमले नेपाली काङ्ग्रेस पार्टीभित्र गत वर्षको महासमितिको बैठकमा पनि मैले फरक राय र आफ्नो अवधारणा प्रस्तुत गरेको हो। 2 पटकभन्दा बढी कुनै पनि व्यक्ति नेपाली काङ्ग्रेसको वडा तहतदेखि केन्द्रीय महाधिवेशनसम्मको जो पदीय जिम्मेवारी छ 2 पटकभन्दा बढी निर्वाह गर्नका लागि पाउनुहुन्न भन्ने कुरा हामीले अगाडि बढाएका छौँ। म व्यक्तिगत रूपले मैले आफूले त्यसको कोर्डिनेसन पनि गरेको छु। तपाईँलाई मेरो प्रश्नको छ नि सही उत्तर दिन म आग्रह गर्न चाहन्छु। क्या शेरबहादुर देउवा मात्र नेतृत्व गरिरहने कि अरू पनि छ काङ्ग्रेसमा? मेरो प्रश्न त्यहाँनिर हो। अर्को मान्छे छैन काङ्ग्रेसमा सभापति बन्ने, प्रधानमन्त्री बन्ने? राजनीतिभित्र 2टा कुरा छ। एउटा वैधानिक र कानुनी प्रणाली अनुसार हामी चल्छौँ। एउटा मोरली, एउटा जो मोरल ग्राउन्डमा भन्छौँ, जसलाई हामी एक खाले नैतिकताको कुरा गर्छौँ, त्यसले पनि हुन्छ। म यहाँलाई अलिकति एउटा उदाहरण सुनाऊँ। म 2 वर्ष अगाडि युरोपको भ्रमणमा गएँ। होइन, त्यो होइन, त्यो हुनेछ तपाईँले सुन्नुपर्छ। म बेलायत जाँदाखेरि त्यो त्यहाँको पार्टीको अध्यक्षको चुनाव हुँदै थियो। मैले सोधेँ कहाँ छन् पूर्व प्रधानमन्त्रीहरू भनेर मैले सोधेँ। यो अलिकति विचारणीय पक्ष छ। मलाई टोनी ब्लेयरको बुकले बडो प्रेरित गरेको। मैले कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि कुनै कम्पनीमा जब गरेर होलान् भन्यो। मैले भने अनि क्यामुन कहाँ हुनुहुन्छ त भन्दाखेरि उहाँ पनि राम्रो कम्पनीमा जब गरेर होलान् भन्यो। मैले भने यो अहिलेको टेरिजा मे त युवा छ, यसले के गर्छ त भन्दाखेरि यो पनि अब जब गर्छ, यो त झन् संसदबाट पनि राजीनामा दिन्छ कि के हो भन्यो। मैले किन भन्दाखेरि नयाँ मैले अलिकति सुनिदिनु पऱ्यो। अनि त्यहाँबाट साथीहरूले मलाई के भन्दैछु, साथीहरूले मलाई के भन्नुहुन्छ भने होइन, बेलायतको इतिहासमा कुनै कारणवश राजीनामा दिएको प्रधानमन्त्री नेभर कम ब्याक इन पोलिटिक्स, कहिले पनि त्यो आएको छैन फेरि भनेपछि एकातिर विश्वको प्रणाली त्यता पनि गइरहेछ, हामी अलग अभ्यासमा छौँ। मैले तर नेपालमा नैतिकताको कुरा भन्दा पनि यसलाई वैधानिक किसिमले हामीले प्रबन्ध गर्न सक्यौँ भनेपछि संविधानमा पार्टीको विधानमा बाँध्नु पर्यो क्या नेताहरूलाई। ट्रम्प सिस्टममा हामीले उनीहरूको समयावधिको यसो ब्यान्ड गर्न सक्यौँ, त्यसको बन्देज लगाउन सक्यौँ भने मात्रै हामी फेरि नयाँ जेनेरेसन त्यहाँ आउन सक्छ। त्यो अवधारणा अन्तर्गत नेपाली काङ्ग्रेस। तपाईँको पार्टीको इतिहास हेर्नुहोस् त, बिपी कोइराला कति वर्षमा प्रधानमन्त्री भएको? प्रधानमन्त्री त उहाँको चाहिँ 35-37 को 32-33 वर्षमा जो उहाँ गृहमन्त्री हुनु। अनि 37 वर्षमा प्रधानमन्त्री, 37मा प्रधानमन्त्री। त्यो पार्टी हो नि त नेपाली काङ्ग्रेस। आज शेरबहादुर देउवालाई तपाईँहरू फेरि पनि प्रधानमन्त्री बनाउनु मात्रै होइन, अहिलेको वर्तमान प्रधानमन्त्री नै तपाईँको त्यति बेलाको उमेरको कुरा गर्दाखेरि करिब 50 को हाराहारीमा, 48 को हाराहारीमा प्रधानमन्त्री बन्नुभयो नि। अनि फेरि पनि उहाँलाई प्रधानमन्त्री बनाइरहनु पर्ने तपाईँहरूले? 5औं पटक प्रधानमन्त्री बन्नु। पार्टीभित्र बहस चलिरहेको छ। एउटा अलिकति समस्या के रहेछ कि हामीहरूमा पनि युवाहरूमा पनि समस्या के रहेछ कि तलबाट आउने जो महाधिवेशन अथवा राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरू हुन्छन्, उनीहरूले लिडरसिप मेरो लागि यो लिडर बन्न सक्छ, योलाई मैले मन पराउँछु भनेर एउटा आधार प्रस्तुत गर्यो भनेपछि फेरि यहाँ प्रतिबन्ध पनि छैन, लड्नु पनि पाउँछ। वैधानिक व्यवस्था राख्नु पर्यो। यदि त्यो छैन भने हामीले
त्यो फ्लोरलाई कन्भिन्स गर्न सक्यौँ र प्रतिनिधिलाई हामीले आश्वस्त पार्न सक्यौँ भनेपछि पार्टी सभापति, पार्टीको महामन्त्री, पार्टीको उपसभापति बन्न सक्ने अवधारणाहरू अथवा त्यो आधारहरू पर्याप्त छन्। नाइन्सी महर्जी, तपाईँहरूको पुस्ता निकममा भइसक्यो। नेकम्पा होइन, अब हाम्रो पुस्ता टेस्ट नै भएको छैन। हाम्रो पुस्ता टेस्ट बुढा नै भएको पुस्तालाई छैन। तपाईँहरू विस्थापित गर्न सक्नुहुन्न, तपाईँले चाकरी गर्नुहुन्छ। अब विस्थापित भनेको धक्का लाउने पनि अधिकार भन्ने कुरा कसैले दान दिन्छ भन्ने कुरा मलाई लाग्दैन। अल्टिमेटली खोसेरै लिने हो। त्यो केही आधारहरू हामीले पनि व्यक्तिगत फाइदाका लागि हामी दौडिने गर्छौँ, गुट उपगुटमा विभाजन हुने गर्छौँ। त्यस कारणले हाम्रो जो तागत हो त्यो तागत नपुगेको चाहिँ सत्य हो। माधवजी, तपाईँको पार्टी माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजी लगातार अध्यक्ष बनिरहनु भएको छ, अरू व्यक्ति छैन है? एउटा चाहिँ म अघि राख्न खोज्दै थिएँ कि एउटा तपाईँले जे बहस सुरुवात गर्नुभएको छ, धन्यवादै छ। यो बहसलाई मेरो यसमा अलिकति व्यक्तिगत रूपमा के धारणा रहेछ भने यसलाई अलिक स्वस्थ प्रकारको र अलिक गम्भीरतापूर्वक यो विषयको चाहिँ बहस जरुरी छ, न कि कोही व्यक्ति विशेषलाई आरोप प्रत्यारोप गर्ने गरी पनि होइन। अघि तपाईँले एउटा शब्द भन्नुभयो कि मतलब विस्थापित गर्ने, म त्यो पक्षमा चाहिँ छैन। नेतृत्व भनेको कुरा रातारात पनि बन्दैन, व्यक्तित्वमा बदल्न पर्यो र उसले एउटा व्यक्तित्व निर्माण गर्नु पर्यो नि। यसको मतलब आज जो समकालीन राजनीतिमा नेताहरू हुनुहुन्छ उहाँहरू निर्विकल्प हुनुहुन्छ त्यो पनि कुरा होइन। योगदान छ, प्रचण्डको छ, शेरबहादुर देउवाको छ, माधव नेपालको छ, केपी शर्मा ओलीको, सबैको होला योगदान नेपाली राजनीतिमा। तर पनि उहाँहरूले अब छ नि युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने कि नगर्ने गर्नुपर्छ। मेरो प्रश्न त्यहाँनिर हो कि आजको बहसको विषयमा मेरो कुरा मिलेको छ। मैले त्यहीँनिर के भन्न खोजेको भने उहाँहरूलाई सम्मानजनक तरिकाले व्यवस्थापन गर्ने, अघि साथीहरूले पनि राख्नुभयो भन्दा एउटा विधिले मान्छेलाई बाँध्नुपर्छ। त्यसैले मलाई भन्न दिनु भने म 22 वर्षको उमेरमा पार्टीको जिल्ला प्रमुख भएको, सिन्धुपाल्चोकको जिल्ला सेक्रेटरी भएर है भन्दा अहिले म 38 वर्षको उमेरमा छु। तपाईँले भनेको कुरा ठिकै हो कि उमेर केन्द्रीय समिति हुनुहुन्छ 38 वर्षको उमेरमा, ठिकै हो भन्दा तपाईँ अहिले हेर्नुभयो भने हाम्रो पार्टीमा स्थायी समितिमा कति युवा छ तपाईँले सोध्नुभयो। मेरो उमेरमा 35-36 वर्षको उमेरमा चाहिँ 1/3 युवाहरू थाई कमिटीमा जानुभएको थियो। त्यसबेला त्यसले एउटा ठुलो परिवर्तन गर्यो। तर मूल कुरा चाहिँ फेरि उमेर समूहको मानिस पुग्दा बित्तिकै त्यहाँ त्यो समूहको प्रतिनिधित्व हुन्छ भन्ने कुरा मात्रै म विश्वास गर्दिनँ। 70 वर्षको मान्छेको मतलब दृष्टिकोण या उसको चाहिँ वर्किङ स्टाइल चाहिँ गतिशील भयो भने त्यो युवा हुनसक्छ भन्दा एउटा बहस जारी छ नि। हुनुपर्छ। बिल क्लिन्टन जुन युवा हुनुहुन्थ्यो राष्ट्रपति हुँदाखेरि अहिलेको बाइडेनको कुरा गरौँ न, आकाश जमिनको फरक छ नि त युवा र बुढामा त होइन। त्यो कुरा ठिक छ। त्यसो गर्दा मैले के भन्न खोजेको भने अहिले जे विषय राख्नु भएको छ ऋषिजी तपाईँले, यसलाई एकदमै स्वस्थ हार्दिक र एउटा स्तरबाट यसलाई बहस गर्नुपर्छ। र के कुरा नेतृत्वमा ठिक हो, कसरी युवाहरूको नीति निर्माणको तहमा, सत्ता सञ्चालनको तहमा चाहिँ युवाहरूको प्रतिनिधित्व हुने भन्दा अघिल्लो पुस्तालाई चाहिँ ध्वंस गरेर होइन, अघिल्लो पुस्ताको इतिहासलाई रक्षा गरेर सम्मानजनक प्रकारले व्यवस्थापन गर्ने, उहाँहरूलाई वाच डक बनाउने। जस्तो हाम्रो नेकपा हुँदै अहिले त पार्टी एउटा हिसाबले डिरेल भयो। नेकपा हुँदा हामी एउटा के बहसमा थियौँ, माधवजी यही हुनुहुन्छ, हामीले भनेको कुरा के हो भने केपी ओली, प्रचण्ड, माधव कमरेडरलाई एउटा वाच डकको भूमिकामा लैजाउँ, सबैलाई एउटा त्यो अघिल्लो पुस्तालाई, बाँकी नयाँ बिचको पुस्तालाई मूल नेतृत्वमा ल्याउँ, युवाहरूलाई त्यो सँगसँगै लैजाउँ भन्ने एउटा बहस हामी सुरु के गर्दैथ्यौँ। तर अब नेकपाको आकार प्रकारै ध्वंस भयो अहिले त। तर पनि कुरा के हो भने म अहिले पनि उमेरमा मात्र निरपेक्ष यसलाई बहस गर्नुहुन्न, स्वस्थ हार्दिक गर्नुपर्छ। अघिल्लो पुस्तालाई सम्मानजनक ढङ्गले व्यवस्थापन गरिकन उहाँहरूले वाचडग गर्ने, उहाँहरूको अनुभव युवाहरूले लिनेर युवाहरूले नेतृत्व गर्ने कार्यकारी भूमिकामा जानुपर्छ। अहिले हामी के भनेका छौँ भने हेर्नुहोला, यो 30 गतेको बैठक पछाडि 7वटा प्रदेशमा हाम्रा जो छ कमसेकम 7वटा प्रदेशको नेतृत्व गर्ने कार्यकारी भूमिकामा युवा पुस्ता चाहिँ आउनुपर्छ भनेर हामी अहिले एउटा छलफलमा छौँ। त्यो कुरामा अहिलेको लिडरसिप सकारात्मक छ। हामी यो विधान संशोधन गरेर यो चरण हुँदाखेरि 7वटा प्रदेशमा युवाहरूको प्रतिनिधित्व हुने गरिकन नेतृत्वको विन्यास गर्छौँ। किनभने युवा पुस्तालाई किन तपाईँले जागरुक बनाउनु भएन? होइन, युवा पुस्ता जागरुकै छ। तपाईँलाई एउटा कुरा के भनौँ भने गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहनको पालामा 90 को रेसियोमा यो मुलुकको प्रधानमन्त्री हुने प्रचलन थियो। अहिले हामी 70 भन्दा मुनि र 70 भन्दा माथि अथवा 80 भन्दा तलको रेसियोमा, अहिले शेरबहादुर देउवा भए पनि 75-76 को रेसियोमा आउनु भएको छ। समयले चेन्ज त ल्याएकै छ। अब अहिलेको बहस भनेको 70 भन्दा बिलो यसलाई कायम गर्न सकियो भने वास्तवमा एउटा एक हिसाबले भन्नुहुन्छ भने एउटा सफलतै हो। एकैचोटि तपाईँले अब 40-45 भित्र ल्याउन सक्ने गरी अहिले त्यो खालको स्ट्रेनभित्र हामीले सोच्न सक्दैनौँ, किनकि त्यो एउटा यो सुरुवाती फेज र अहिले फरक छ।
जस्तो आन्दोलनको होइन, अब क्रान्तिको त बेला बेलामा भएन भने माधवजी, प्रचण्डले तपाईँ नेतृत्व तात्तिने कति बेला कति भएन, वर्षमा जुट्ने बेला गर्नुभयो भएन। होइन त्यो बाबा अहिले यो मुलुकको जिम्मेवारी आउँदा त म मुलुकको प्राइम मिनिस्टर वेलली चलाइदिन सक्ने क्षमता राख्छु। यसको अर्थ अहिले त्यसलाई मलाई तपाईँले पहल नगर्ने। पहलको कुरा भनेको सिस्टमबाट गर्नुपर्छ। अहिले म प्रधानमन्त्री हुन्छु भनेर प्रधानमन्त्री बन्ने स्थिति बन्दैन। के गर्नु पर्यो भने पार्टीको विधानभित्र कहिलेकाहीँ हामी युवाहरूको बिचमा बहस सुन्छौँ, त्यो बहस चाहिँ कस्तो हुनु पर्यो भने अरू बेला बहस गरेर अर्थ रहँदैन। विधान अधिवेशनमा, पार्टीको अधिवेशन महाधिवेशनमा त्यसलाई सिस्टम बनाउने ठाउँमा युवाहरूको बहस हुनु पर्यो। युवाको नेतृत्व विकासको ग्रुमिङ गर्ने पोलिसी ल्याउनु पर्यो। नयाँ पुस्तालाई जस्तो मान्नुहोस्, ल अहिले हामी एउटा बहस गरौँ, ल यहाँ 3टा पार्टीका नेताहरू छौँ हामी, हाम्रा महाधिवेशनका प्रक्रिया सुरु भएको छन्। अहिले एक्जिस्टिङ केन्द्रीय कमिटीको सङ्ख्या छ नि, त्यसलाई 60 मानेर 40% नयाँ इन्ट्री गर्ने प्रोसेसमा हामी विधिमा ढालौँ त। युवा आफै यतिकै लाइन बसेर प्रवेश तर गर्छ। तपाईँको पार्टीमा विधान संशोधन हुँदैछ, अध्यक्ष बाहेक अरू सबै मनोनित गर्ने, अनि त्यो पार्टीमा कसरी मनोनित राम्रो होइन, हुन्छ? फेरि मनोनित भनेको छैन है। अध्यक्ष अहिले प्रस्ताव हो, पारित भएको छैन, बहस छ, त्यो केन्द्रीय कमिटीमा एउटा औपचारिक यो अलिकति फास्ट ट्र्याकमा लानुपर्ने बाध्यात्मक परिस्थिति छ। किनकि कङ्ग्रेसको अवस्था हामी हेरिरहेछौँ, हामीलाई पनि त त्यो विधिले छुन्छ। 5 वर्षको विधिभित्र हामी पनि त प्रवेश गर्नुपर्छ। त्यसले गर्दा छिटो अधिवेशन, छिटो विधान अधिवेशन टुङ्ग्याउनु पर्नेछ। त्यो एउटा छलफलका लागि छोडेको हो। 10 दिन अहिले हामी त्यो छलफल गर्दैछौँ। त्यसले के हो भने अध्यक्ष र अरू बाँकी केन्द्रीय पदाधिकारीहरू केन्द्रीय कमिटीबाट निर्वाचित हुने प्रणाली हो। कहाँको मनोनित भनेको छ र? मनोनित त हाम्रो छँदै छैन। होइन, केन्द्रीय समितिले गर्ने हो नि त। अब केन्द्रीय समितिले मनोनित होइन के, केन्द्रीय समिति पनि त त्यो केन्द्रीय कमिटीको निर्वाचनबाट देशभरिको कार्यकर्ताले कसरी निर्वाचित गर्न पाउँछ? आफ्नो त केन्द्रीय सदस्यमा युवा आउँछ आउँदैन? उपाध्यक्ष, महासचिव, देशभरिका कार्यकर्ताले निर्वाचित गर्न पाउनु पर्यो, मतदान गर्न पाउनु पर्यो। त्यो पार्टीको सफल हुन्छ। अहिले सुन, अहिले त्यो फैसला भइसकेका छैन। मेरा पनि मतहरू फरक होलान्। किन तपाईँको पार्टीको कुरा गरेको मैले मानेको, अध्यक्षलाई मात्र निर्वाचित गर्ने होइन, त्यो अहिले एउटा प्रस्ताव मात्रै हो, पारित भएको विषयवस्तु होइन के। त्यो त बहसका लागि छोडेको विषयवस्तु। आजको दिनमा कस्तो प्रणाली अपनाउँ त? किनकि 2टा चाहिँ फ्याक भएर डिभिजन भयो, गुटबन्दी भयो, यसलाई अलिकति गुटबन्दीलाई म्याचअप गर्ने अर्को कुनै आइडिया पो छ कि? त्यो वैज्ञानिक हुन्छ कि भनेर बहसमा ल्याएको कुरा मात्रै हो। त्यो पास भइसकेको विषयवस्तु होइन नि त। विधान अधिवेशनमा त हामी छलफल गर्दैछौँ, अगाडि बढ्दैछौँ, हाम्रो सुझावहरू सबै कमिटीबाट कलेक्सन हुँदैछ। त्यसपछि हामी विधान अधिवेशनमा एउटा पारित गर्छौँ। सबैका मतहरू सुनेर हामीले पारित गरेको विधान त हामी एउटा चाहिँ वेल विधान त ल्याइहाल्छौँ त। हामी त अहिलेको समकालीन राजनीति पार्टीभित्र सिस्टमलाई बिल्डअप गर्ने कुरामा हामीले मलाई लाग्छ 1 नम्बरकै चाहिँ दर्जा हासिल गरेका छौँ नि। 9औं महाधिवेशनमा हामीले सिस्टम बिल्डअप गरेको, अरू त हाम्रो सिस्टममा पार्टीभित्रको सिस्टममा त अरू पार्टीले हामीलाई फलो गर्ने स्थिति बनायो नि। तर लथालिङ्ग भताभुङ्ग भयो। अहिले एउटा परिस्थिति निर्माण अनुशासनहीन भइरहेछ पार्टीभित्र। हेर्नु त आरोप प्रत्यारोप पोल खोलाखोल कहाँ छ एमाले? त्यो कमरेड प्रचण्डको सफलता हो होइन? नन्दसिंहजी, पार्टी अध्यक्ष बन्नको लागि उहाँले फेरि पनि घोषणा गर्नुभयो, म अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर। तपाईँहरूको सहयोग रहन्छ, युवा पुस्ताको सहयोग रहन्छ उहाँलाई सभापति बनाउनको लागि? ठ्याक्कै भन्नुहोस् त। 4500 प्रतिनिधि करिब नेपाली काङ्ग्रेसको महाधिवेशनमा आउँछन्, देश र विदेशबाट गरेर। मैले यहाँलाई अगाडि भने कि लिडरसिप भनेको खोसेरै लिने कुरो हो। युवाहरूको हालत विकेन्द्रित छ। हामी जो लिडरसिपका लागि लाग्छौँ, हाम्रो हालत गुट उपगुटमा प्रवेश गरेको अवस्था छ। त्यसकारणले मेरो व्यक्तिगत तर्फबाट यहाँले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन समयमै सम्पन्न हुनुपर्छ, त्यो कुरामा म अडिग छु। बाँकी नेतृत्वको सवालमा वर्तमान पार्टी सभापतिले मैले नेपाली काङ्ग्रेसको परम्परामा पनि कस्तो कि एक टर्म खाइसकेपछि दोस्रो टर्मको लागि मैले गर्नुपर्ने केही कार्यभार बाँकी छ, म गर्छु भनिसक्यो भनेपछि त्यसलाई चाहिँ अनुमोदन गरेको अवस्था छ। त्यसकारणले त्यो स्थिति अगाडि बढ्न सक्छ भन्ने मेरो धारणा हो। त्यसो शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेसको सभापति बन्नुहुन्छ? मैले यहाँलाई भने पार्टी सभापतिले बरकरार रहेको पार्टी सभापतिले एक टर्मभन्दा दोस्रो टर्ममा पनि मैले केही कार्यभार बाँकी छ भन्ने लाग्यो र उसले आफ्नो इच्छा राख्यो पार्टी सभापति हुने भन्ने भयो भनेपछि अनुमोदन भएको अवस्था छ। त्यो कुरामा मेरो पनि समर्थन रहन्छ। तपाईँ डडेलधुराबाट प्रतिनिधित्व गर्नुहुन्छ, शेरबहादुर देउवाको जिल्लाबाट। तपाईँले उहाँको विरोध गर्न कहिले पनि सक्नुहुन्न, किनभने तपाईँलाई राजनीति गर्नु छ शेरबहादुर देउवाको पुच्छर समातेर।
व्यक्तिगत विरोधको सवाल होइन होइन सबैलाई थाहा छ तपाईँको आफ्नो मत छैन नि पद्धतिको कुरा तपाईँको आफ्नो विचार छैन पद्धतिको आज मात्रै यहाँले देख्नुहुन्छ भने पद्धतिको कुरा गर्ने हो भने वर्तमान केन्द्रीय समितिले 5 वर्षसम्म आफ्नो कार्यकाल समाप्त गर्दै गर्दाखेरि पनि आज जुन अवस्थामा नेपाली काङ्ग्रेसको महाधिवेशनको रडाको मचिएको छ यो केन्द्रीय समितिको समग्र असफलता हो। स्वाभाविक रूपले पार्टी सभापति मेन यसको मूल नेतृत्व भएका कारणले यसको जस र अबजस बढी पार्टी सभापतिलाई जाने कुरामा निसन्देह छ, त्यसमा सन्देह छैन, त्यो निसन्देह कुरा हो। तर बाँकी कुरा एउटा केन्द्रीय सदस्यलाई पनि देशभरका कार्यकर्ताहरूले भोट हालेका कारण, सबैको नेता भएका कारण केन्द्रीय समितिमा देश र काङ्ग्रेसका बारेमा जसरी यो 5 वर्षमा जति एजेन्डा उठ्नुपर्ने हो देशको विकास र काङ्ग्रेसको सङ्गठनका बारेमा त्यो नउठिकन यहाँले देख्नुभएको छ 7-7वटा गुट र उपगुटमा बिहान कल गरिएको बैठक जो बेलुकासम्म सञ्चालन हुने पद्धति जसरी हामीले बसायौँ, यसमा चाहिँ समग्र केन्द्रीय समितिले आज यो प्रोसेसका बारेमा कुरा उठाउन सकेका कारणले अहिले लास्टमा आएर नेपाली काङ्ग्रेसको इतिहासमा अहिले जस्तो अवस्था कहिले पनि आएको थिएन। 2003 सालदेखि आफ्नो पार्टीको महाधिवेशन समयमा गर्न नसकेर काङ्ग्रेस महासङ्कटमा पर्यो। मैले यहाँलाई बिहान आज मेरा कुराहरू पनि मैले कार्यक्रमका माध्यमले बाहिर ल्याएको छु, मिडियाहरूमा छ्यापछ्याप्ती आएको छ। मैले यहाँलाई यति मात्रै भने कि केन्द्रीय महाधिवेशनको विकल्प महाधिवेशनै हो, समयमै महाधिवेशन हुनुपर्छ। केन्द्रीय समिति जसरी 9 लाखका हाराहारीमा रहेका सक्रिय सदस्यहरूको स्वाभिमानलाई आफ्नो मुठीमा राख्न खोज्दैछ, केन्द्रीय समितिले मनपरी गर्न पाउँदैन, समयमै महाधिवेशन गर्नुको विकल्प छैन भनेर मैले व्यक्तिगत रूपले पुरा सामूहिक रूपले पनि कमी कमजोरी कति छ भन्नुस् न मलाई। मूल नेतृत्व भएका कारणले उहाँले जस र अब्जस सबभन्दा बढी उहाँको स्वाभाविक रूपले हुन्छ नै। तर समग्र केन्द्रीय समिति हाम्रो इलेक्टेड प्रोसेसबाट पनि आएका कारणले केही नोमिनेट बाहेक आएका कारणले पनि गरेको छ काङ्ग्रेसको सभापतिको मैले भने नि त मूल चुरोमा मूल सभापतिले महाधिवेशन गराउन पहल गर्नु पर्दैन। स्वाभाविक रूपले जस र अबजस बढी भाग भनेको सभापतिकै हातमा हुन्छ। पुस्ता चाहियो, त्यसैले मैले भनेको युवा पुस्ताले मात्रै समयमा काम गर्न सक्छ। म यहाँलाई अगाडि भनिसकेँ, एकातिर त युवा पुस्ताको परिभाषामा पर्ने अहिले केन्द्रीय समितिमा एउटा मान्छे पनि भएन, त्यो 40 भन्दा बिलो हुनु पर्यो। माधवजी यहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, 40 भन्दा तल निर्वाचित छँदै छैन। अर्कोतर्फ यदि हामीले नेपाली काङ्ग्रेसको राजनीतिमा भन्ने गरेका युवा भन्ने हो भने 80% भन्दा बढी विशेष गरी त नेपाल विद्यार्थी सङ्घकै लिडरसिप लिएर गएका 2 कार्यकालमा केन्द्रीय नेताहरू छन्। उहाँहरूकै कार्यकालमा उहाँहरूका आवाज बिहीन तपाईहरुको काम भनेको नेताहरूको चाकरी गर्ने, त्यो जो युवा भन्दै हुनुहुन्छ नि त्यो युवाहरूको आवाज जवाब दिनै सक्नुहुन्न क्या, कमी कमजोरी भन्नै सक्नु। मैले त भने नि त केन्द्रीय समितिको अगाडि गएर आलोचना गर्न सक्नु। यहाँले भनेका हिम्मत छ फेन्सिङ मौरको, यहाँले भनेका मलाई बताउनुस्। हामीले धेरैचोटि भनेका छौँ, आजै पनि आफ्ना कुरा राखेका छौँ कि म यहाँलाई के भन्दैछु, यहाँले मेरो कुरा कसरी सुनिदिनु पर्यो कि यहाँले र हामीले जान्ने र बुझ्ने गरी भनेका केन्द्रीय युवा नेताहरू 80% भन्दा बढी नेपाली काङ्ग्रेसको योभन्दा अघिल्लो ट्रममा र अहिलेको ट्रममा पनि छन्। तर यही बेला यिनै युवाहरू भएको बेला काङ्ग्रेसमा महाधिवेशन टाइममा गर्ने कि नगर्ने, महाधिवेशनमा विभाग गठन गर्ने कि नगर्ने, विधान कार्यान्वयन गर्न दिने कि नदिने भन्ने सवालमा गुटगत लेनदेनमा जुन अवस्था आयो यो चाहिँ विडम्बना हो। यसलाई इतिहासमा 3 पटक कान्तिको नेतृत्व गरेको पार्टी आज महाधिवेशन गर्न नसके निकममा भयो। महाधिवेशन त गर्नुपर्छ, महाधिवेशन गर्नुपर्छ। कुनै पनि हालतमा फास्ट ट्र्याकको माध्यमले पनि समय छोटो गएर भए पनि डबल, जसरी अगाडि मैले यहाँ सुन्दै थिएँ 46 दिन चाहिन्छ भनेर यहाँ निर्वाचन अधिकारी हाम्रो समितिको साथीले भन्दै हुनुहुन्थ्यो, त्यो 46 दिनलाई हामी 23 दिनमा घटाउन सक्छौँ। डबल काम गर्यौँ भनेपछि काम डबल गर्नु पर्यो नि त, 8 घण्टा गर्ने काम 16 घण्टा गर्नु पर्यो, इमर्जेन्सी हो। डबल काम गरेर हामीले 5.5 वर्ष केही नगरेर अब 10 दिनमा 20 दिनमा गोपाल कृष्ण घिमिरेजीले अगाडि भने अनुसार 46 दिनलाई नै भन्ने हो भने डबल काम गरेर मान्छेको मेन पावर बढाएर हामी 23 दिनमा महाधिवेशन सम्पन्न गर्न सक्छौँ। यो केन्द्रीय कार्य समितिले यो कार्यभार सम्पन्न गर्नुपर्छ। माधवजी, युवाहरूको कुरा गरिरहँदाखेरि पार्टी नेतृत्वले धेरै कमी कमजोरी गरेको होला, तर युवा पुस्ताले किन दबाब दिन सक्दैन, नेताहरूलाई किन भन्न सक्दैन कमी कमजोरी यहाँ छ भनेर, किन उम्ल्याउन सक्छ? तपाईँ कुरा ठिकै छ। म चाहिँ के पक्षमा छु भने यसरी सार्वजनिक मिडियाहरूबाट नेताहरूको चाहिँ मतलब खुइलाएर नयाँ नेतृत्वको विकास पनि हुँदैन। र अर्को कुरा कस्तो हो भने तपाईँले भनेको जस्तो समकालीन सबै मूलधारका पार्टीहरूमा कुनै न कुनै रूपमा चाहिँ गुटबन्दीको मानसिकता हाम्रो पुस्तामा पनि छ, त्यो हामीले स्वीकार्नुपर्छ।
अहिले म ठुला नेताहरूको बढी आलोचना गर्ने भन्दा आफैप्रति आत्मआलोचना गर्दा या निर्मम भएर आलोचना गर्दा हामीमा कुनै न कुनै समाजमा जे चिज छ नि, हामी अलिकति सामन्तवादी दक्षिण एसिया र त्यसमा नि भारत नेपाल लगायतका मुलुकहरूमा अलिकति सामन्तवादी स्कुलिङबाट हामी आएका छौँ। त्यसो हुँदा त्यसको रिफ्लेक्सन त हामी त त्यही समाजभन्दा बाहिर छैनौँ नि। त्यसैले हामीमा अलिअलि दास मनोविज्ञान, अलिअलि चाकडी गर्ने अरू चिजहरू र गुट उपगुटमा लास्टमा एउटा क्याम्पेनिङ गरेर हामी सबै पार्टीहरूमा गर्छौँ। अन्तिममा के हुन्छ भने म कहाँ पर्छु भनेर हामीले हिसाब गर्ने जे सबै पार्टीहरूमा एउटा युवाहरूमा रोग छ, त्यो समस्या छ। अर्को कुरा मलाई एउटा के भन्न दिनुहोस् भने, अघि भनेको जस्तो अहिले हामी युरोप अमेरिका नपुगौँ, मोदीले एउटा प्रयोग के गरे भने आफू सरकारमा गएपछि पार्टीको नेतृत्व अर्कोलाई हस्तान्तरण गरे। त्यसले सँगसँगै के भयो भने नेतृत्व विकास गर्यो। यद्यपि अहिले त्यसलाई चाहिँ एउटा मोदीकै मोडेल भनौँ, कमसेकम त्यति मात्रैमा हामी जान सक्यौँ भने ठुलो क्रान्ति हुन्छ। अर्को एक दुईवटा सत्तामा जस्तो यहाँ साथीले राख्नुभयो नेतृत्व छोड्नै नसक्ने होइन। त्यसो हुँदा अर्को एउटा कुरा आफैले चाहिने जस्तो अहिले गम्भीर रूपमा एउटा के छ भने यसमा यो विषयमा अहिले केही धेरै गर्न सकिँदैन। प्रधानमन्त्री नबनेर पनि त राजनेताको रूपमा आउनुभयो, जानुभयो। मदन भण्डारी लाभको पदमा नपुगिकन पनि यति धेरै ठुलो राजनेता अधिकारी थोरै समय प्रधानमन्त्री बनेर पनि हो 9 महिनामा। मेरो यसमा नाम लेख्नुभयो। ऋषिजी तपाईँ 15 महिना प्रधानमन्त्री बनेको होइन, आज सबैले बिपिला मान्छ नि। ठिक छ, यहाँ ठिक छ, त्यो एउटा इतिहास भयो, त्यसबाट अनुभव लिऊ। तर अहिले हामी नयाँ बहस के गरौँ भने, म तपाईँ र तपाईँ मार्फत के बहस गर्न चाहन्छु भने, एउटा मात्रै कुरा हामीले चेन्ज गऱ्यौँ भने धेरै चिज आउँछ। जस्तो अहिले के लडाइँ छ भने टिकटको लडाइँ, केन्द्रीय कमिटीमा पुग्ने जे लडाइँ छ भन्दा सांसद भएको मानिस त्यो कार्यकालभरि मन्त्री हुन नपाउने, प्रधानमन्त्रीले या कार्यकारी प्रमुखले आफ्नो कम्फर्टेबल प्रकारको र क्यापेबल मानिसहरूको टिम बनाएर क्याबिनेट फर्मेसन गर्न पाउने, यति मात्रै कुरा हामीले गऱ्यौँ भने जम्मैले लडाइँ खेलेर यो टिकटका लागि ठुलो एउटा विकृति पनि हुँदैन। हेर्नुस् त, मन्त्री बन्नको लागि हानथाप छ, त्यसकारणले भन्नुभयो हे भगवान। त्यसकारण कुरा के हुन्छ भने मतलब ऋषिजी, त्यसकारण कुरा के हुन्छ भने क्यापेबल मानिसहरू सांसदै नभए नि मन्त्री हुन पाउने तपाईँ व्यवस्था राखिदिनुहोस्। सांसदको काम के मात्रै हुनु पर्यो भने पोलिसीको उसले स्टडी गर्नु पर्यो, वाचडग गर्नु पर्यो, कानुन बनाउनु पर्यो, संशोधन गर्नु पर्यो, उसलाई त्यही काममा बिजनेसमा इन्गेज गराए हुन्छ नि भन्दा यस्ता 2-4वटा केही सुधार गरेर हामीले विधि पद्धतिमा संवैधानिक ढङ्गले व्यवस्था गर्न सक्यौँ भने पनि धेरै कुराको चेन्ज हुनसक्छ। माधवजी, अब देशलाई हामीले परिवर्तन गर्नै छ, युवा पुस्ता तात्नै पर्छ, युवा पुस्ता जुट्नै पर्छ, युवा पुस्ता क्षमतावान पनि छ, मिनेती पनि छ। तर पछिल्लो समय नेतृत्वलाई चुनौती दिन सकेन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यो माधवजीले भने जस्तै चुनौती दिन नसक्या पनि होइन, त्यस्तो पनि होइन। के हुन्छ भने यो भूमिकासँग जोडिन्छ, किनकि इतिहासदेखि आजसम्म काम गर्दै जाँदाखेरि जस्तो हाम्रो पार्टीभित्र होला कमी कमजोरी बिन त मान्छे छैन, तर केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीले स्थापना गरेको अथवा पुष्पलालले यो देश अर्ध औपनिवेशिक र अर्ध सामन्ती देश हो भनेर विश्लेषण गरेको विषयलाई वास्तवमा एउटा उजागर गर्ने, यो अर्ध औपनिवेशिक भनेको विदेशी प्रतिनिधि आएर मन्त्रीमण्डलमा बस्ने खालको प्रचलन भएको बेलामा त्यो उल्लेख गरिएको थियो भने आज त केपी ओलीले त्यो चिजलाई त उदाङ्ग बनाइदिनु भयो नि। नेसनालिटीको मुभमेन्टलाई हेर्नुहोस् तपाईँले, एउटा स्वाधीन नेपाली हुन सक्दो रहेछ भन्ने कुरा त प्रत्याभूति गराइदिनु भयो। मैले यो एउटा के भने लिडरसिप भनेको एउटा स्थापित हुने एउटा कुनै मुभमेन्टले गरेको हुन्छ। त्यो अब अहिले हाम्रो नेकपा एमाले भित्र मूल लिडरसिप केपी शर्मा ओली नै हो, म फेरि पनि भन्छु। तर केपी शर्मा ओलीको कारणले एमाले भत्ताभुङ्गा पनि भएको छ। त्यो केपी शर्मा ओलीको कारण मात्र माधव नेपाल जस्ता नेतालाई ठाउँ दिन सक्नु भएन, अरू बाहिर दियो कमरेड माधव नेपालले ठाउँ लिन सक्नु भएन अथवा केपी कमले दिन सक्नु भएन अथवा उहाँले लिन चाहनु भएन, त्यसको अर्को बहसको लिडरसिप भने सबैलाई मिलाउन सक्ने क्षमता चाहिन्छ नि त। होला, त्यो कमी केपी ओलीसँग पनि छैन म भन्दिनँ, तर एउटा लिडरसिपको पहिचान केपी ओलीले दिनुभयो। त्यस्तै कमरेड प्रचण्डले पनि दिनुभएको होला, मान्नुहोस् न तपाईँ। त्यस्तै एउटा लिडरसिपको त्यो क्रस गर्नको लागि एउटा अर्को आइडेन्टिटी त चाहियो नि। म हुन्छु भनेर कुर्सी समातेर बस्न जाने त सम्भव छैन नि त। केपी शर्मा ओली लगातार मैले यसो भनेन, उहाँलाई विस्थापित गर्न सकिँदैन भन्नु। त्यसो होइन, मैले विस्थापित अहिले केपी ओलीलाई विस्थापित गर्ने भनेर अहिले उहाँले भने जस्तो यो नेगेटिभ टर्मिनोलोजी प्रयोग गर्न आवश्यक छैन। केपी शर्मा ओलीको जति काम गर्न सक्दैन भन्नुहुन्छ तपाईँ? सक्छ। हुन सक्दैन। केपी शर्मा ओली 20 घण्टा काम गर्नुहुन्छ, तपाईँ 16 घण्टा पनि काम गर्नुहुन्छ। त्यस्तो पनि होइन, एउटा सिस्टमेटिक लिडरसिप। तपाईहरुको पुस्ता सक्रिय छैन, तपाईहरुको पुस्ता मोज मस्तीमा छ क्या? त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। युवा पुस्ताले आज देशलाई जनतालाई केही गरेकै छैन। म फेरि त्यसबारेमा तपाईसँग बहस गर्छु। हैन, त्यो यस्तो पनि होइन। तपाईहरुको पुस्ता छ नि
त्यस्तो होइन कसरी पैसा कमाउने, कसरी सम्पन्न बन्ने। होइन त्यो पनि छ अहिलेको पुस्तामा। अहिले राजनीतिक रूपमा त्यो कल्चर अझै युवा विकास पुस्ताले भइसकेको पनि छैन। देशलाई चाहिँ हाँक्न सक्दैन फेरि बहस गर्ने हो भने। चक्का जाम तपाईँले भन्नु बन्द केपी शर्मा ओलीले हडतालको जति काम लिड तपाईँले गरेका गर्न हामी सक्नु भएको छैन, त्यो कुरा म मान्छु। ऋषिजी, हामी चक्का जाम बन्द हडतालको नेतृत्व गरेर आएका हौँ, सडकमा ढुङ्गा मुढा गरेर आएका हौँ, तर अब देशले समृद्धिको यात्रा पहिचान गरिसकेका छ। तर हाम्रो सिङ्गो पङ्क्तिलाई समृद्धिको दिशातिर कन्भर्ट गर्न हामी सकिरहेका छैनौँ। तपाईँको पुस्ता खोइ मिनेती होइन, खोइ अध्ययनशील। मेहनती बनाउनु पर्छ। यो त भर्खर हामी चाहिँ एउटा चेन्जको पोजिसनमा छौँ नि त। यो लोकतान्त्रिक संस्कार र संस्कृति सिकाएर एउटा त्यो संस्कार कल्चर संस्कृति तपाईँ बसाएर हिँड्नु पर्यो। त्यो हिँड्छ, त्यो क्रमशः हिँड्छ, एकैचोटि चेन्ज हुने कुरा होइन यो। 1949मा चीनमा माओले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, समाजवाद आयो घोषणा भयो। तर यथार्थ आएको रहेछ त आज सी जिनपिङले समाजवादको बाटोमा हामी हिँड्दैछौँ भन्दा समय लाग्ने कुरा हो। किन म आफै इन्टर्न हुँदैछु, किनभने तपाईँहरूलाई मैले भने तपाईँहरूले चाहिँ बुढा पुस्तालाई विस्थापित गर्नुपर्छ भने तपाईँहरूले नसक्ने अवस्था आयो। किनभने तपाईँहरूलाई थाहा छ अहिलेको अवस्थामा कुनै पनि पार्टीमा छ नि शीर्ष नेतालाई तपाईँहरूले विस्थापित गर्न सक्ने अवस्थामा युवा पुस्ता छैन। युवा पुस्ता सम्झौता गर्न चाहन्छ आफ्नो लागि। तपाईँलाई पैसा चाहिन्छ, शेरबहादुर देउवाले तपाईँलाई पैसा दिनुहुन्छ अनि तपाईँ त्यसमै मक्ख पर्नुहुन्छ। त्यो कुरा सही हो नि? तपाईँले भनेको कुरा 100% गलत हो। मैले भने हामी युवा पनि नरहेका कारणले, हामी आफ्नो घरैसी जिन्दगीमा पनि प्रवेश गरेका कारणले स्वाभाविक रूपले तपाईँ आर्थिक पार्जनमा लाग्नुभयो। त्यसो भए यहाँलाई भन्दा तपाईँलाई पैसा चाहियो होइन। तपाईँले भनेको कुरा गलत के हो कि कसैलाई पैसा दिने भन्दा पनि कतै न कतै हामीले आफूलाई एडजस्टमेन्ट गर्नुपर्छ। हाम्रो परिवार सञ्चालनका लागि आर्थिक पारदर्शिताका लागि काम गर्नुपर्छ भनेर हामी आवाज उठाउने मान्छे हौँ। तर युवाको प्रश्न यहाँले गर्दै गर्दाखेरि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भनेपछि एउटा वयस्क एउटा युवाबाट राजनीतिमा प्रवेश गर्दै गरेको एकजना व्यक्तिलाई जहिलेसम्म तपाईँ सक्षम बनाउनु, राज्यको पोलिसीभित्र युवालाई सक्षम बनाउने हुनु पर्यो। शिक्षा म त त्यही भन्दैछु। शिक्षा र स्वास्थ्य जस्ता मैले बारम्बार उठाउने विषय, शिक्षा र स्वास्थ्य जस्ता विषयहरूलाई राज्यको स्वामित्वमा नराख्ने, जहिले पैसा हुनेले मात्रै किन्न सक्ने प्रबन्ध जहिले पनि हामीले मिलाइराख्ने र एउटा सोसल वेलफेयर स्टेट जो जसलाई हामी कल्याणकारी राज्य व्यवस्था भन्छौँ, त्यसको आभास राज्यले आफ्नो नागरिकलाई अभिभावक भएको कहिले पनि अनुभूति नगराउने जो स्टेट निर्माण गर्नतिर हामी लागेका छौँ, अहिलेसम्मको राजनीति लाग्यो, त्यसबाट हामी परिवर्तन हुनुपर्छ। सक्नुहुन्न किन भन्दाखेरि तपाईँहरूले रामचन्द्र पौडेल जति काम गर्न सक्नुहुन्न, शेरबहादुर देउवा जति काम गर्न सक्नुहुन्न। तपाईँहरूको पुस्ता मेहनती छैन, सोखिन्छ। उहाँहरूसँग कम्पिटिसन त हाम्रो गराउनुहोस्, तर हामी चाहिँ अब्बल काम गर्न सक्छौँ। हामी इमानदारी त नैतिकता पनि छैन, राम्रो क्वालिटी दिन सक्छौँ। हामी यहाँले सबैलाई चम्किने खालका जम्मै वस्तु धातु हुँदैन भने जस्तै होइन। आज हाम्रो देशको 5जना नेताको नाम लिन्छु म, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल र रामचन्द्र पौडेल जस्तो चाहिँ क्रियाशील पुस्ता कहाँ छ मलाई बताउनुहोस् त। तपाईँहरू कहाँ हुनुहुन्छ? होइन, यहाँले क्रियाशील त्योभन्दा क्रियाशील पुस्ताको कुरा गर्नु, तपाईँहरूभन्दा त उहाँहरू त 10 गुणा बढी सक्रिय हुनुहुन्छ। उहाँसँगको तुलना हामीले गरेनौँ, तर हाम्रो पुस्ता पनि नैतिकतामा बसेको, नैतिक आचरण व्यवहार भित्रै बसेको, नैतिकताको राजनीति गर्ने होइन। 100% गलत। नैतिकताको आचरण व्यवहारभित्र बस्ने हरेक कसैबाट हामी सक्षम छौँ, हामी त्यसमा उत्रिन सक्छौँ। स्वार्थमा लागेको छ कुनै दिन नैतिकताको पराकाष्ठा भयो, यदि यसलाई उल्लङ्घन भयो भन्ने लाग्छ भने हामी जुनसुकै तपाईँसँग डिबेट गर्न तयार छौँ। हामी मोरालिटीको प्रमाणसहित डिबेट गर्छु तपाईँसँग। ऋषिजी, म यही प्रश्नमा नि प्रचण्ड कामरेडसँगै स्कुलमा पढ्दै गरेका उहाँका चाहिँ क्लासमेटहरू सबै त प्रधानमन्त्री छैनन् नि। शेरबहादुर देउवाको, केपी ओलीकै, माधव नेपालकै, रामचन्द्र पौडेलकै, हाम्रो जेनेरेसनका पनि हामी सबैजना अहिले तपाईँले भनेकै जस्तो व्यक्तिगत लाभ र मतलब अरू चिजहरूमा हाम्रो पुस्ता छ। तपाईँले भनेको कुरा यो गम्भीर। हामीले अलिकति आफैतिर फर्केर निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। अझ हामी कम्युनिस्ट हुनुको नाताले, माधव ढुङ्गेलजी यहाँ हुनुहुन्छ, हामी कम्युनिस्ट हुनुको नाताले आजको व्यवस्थामा जे प्रकारका हरकतहरू भएका छन्, कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले त्यसलाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, ठिक छ। तर म प्रचण्डको पुस्ताका अरू धेरै मानिसहरू पनि अहिले युरोप अमेरिकामा इन्जोय गरिराखेका छन्। प्रचण्ड जन्मने गाह्रो छ, ऋषिजी, म त्यसकारण ठिक छ, तपाईँले हामीलाई सकारात्मक खबरदारी गर्नुभएको छ, तर सोलो डोलो सबै युवाहरूलाई एउटै बास्केटमा हालेर नठोक्नुहोस्।
तर कुरा के हो भने आफै आगामी त्यति दिनमा समीक्षा यसबारे गरेर- बहस गरौँला माधवजी। ठिक छ, यो गरौँ। ठ्याक्कै एक शब्द छैन, एउटा कुरा के हो समय भने, एकदम कम छ है। सक्रिय भएर सक्षम भएर योग्य भएर नै उनीहरू आज फर्स्ट लिडरसिपमा छन्। हाम्रो पुस्ताको लिडिङ हामीले गर्ने हो। तर हेरौँ एउटा यति बुझ्नु आगामी दिनमा हेरौँ तपाईँहरूको पुस्ताले कति काम गर्छ हेरौँ। हाम्रो आफ्नो तपाईँहरू पनि जेनेरेसनको अग्नि नेतृत्व परीक्षा हामीले हुनुहुन्छ, पनि त यो पुस्ता पनि अग्नि परीक्षामा छ। नमस्कार, तिनैजना धेरै धेरै धन्यवाद। नमस्कार।